बुलडोजर टिप्पर आउने बित्तिकै यमराज आयो भनेर बनिरहेका ट्रोल छन्। यसै बिचमा धेरै घटनाहरू पनि भइरहेका छन् र अहिले तत्कालै आदिमको सल्यानसारमा एकजना महिलालाई जिउँदै खाल्टोमा पुरेर मार्यो। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारीको बारेमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि तपाईँले चिर परिचित भन्छु म परिचयको जरुरत छैन, समाजमा थोरै त्यस्ता व्यक्ति छन् जसको परिचयको जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। नेजी सम्पूर्ण मिडियामा स्वागत छ। धेरै धेरै धन्यवाद। एउटा अत्यन्तै मानवीय संवेदनशील विषयमा बातचित गर्ने जो चाँजो पाँजो मिलाउनु हो म हेर्दै खोजेर धन्यवाद दिन्छु। जस्तो भनौँ न धादिङको घटनालाई हेर्दाखेरि जस्तो डोजरले एकजना सरस्वती कुमार 65 वर्षीय सरस्वती कुमारलाई जिउँदै खाल्टोमा पुर्यो भन्ने समाचार बाहिरिरहेको छ, यस विषयलाई कसरी हेर्नुहुन्छ? सबैभन्दा पहिले त सरस्वती कुमार जो 45 वर्षको हुनुहुन्थ्यो र नेपालकी एक होनार चेली हुनुहुन्थ्यो र धादिङ जिल्लाको सल्यानटारमा हिँडिरहेको अवस्थामा डोजर रूपी त्यो यमराजको यन्त्र भन्छु म त्यसलाई, यमदूत जस्ता ड्राइभरले हाकेको त्यो डोजरमा यमराजको यन्त्र जस्तो साधन डोजरले ठ्याक्क ठक्कर दिन्छ। तपाईँलाई थाहा छ डोजर कति भारी भरकम हुन्छ, कस्तो खतरनाक हुन्छ, कति त्यसले कुन स्केलमा त्यहाँ रापत साप पैदा गर्छ भन्ने विषयमा मैले भनिरहनु पर्दैन। त्यसपछि उनी सख्त घाइते हुन्छन् तर उनको उपचार राम्रोसँग हुन सक्थ्यो, काठमाडौँमा ल्याएर हुन सक्थ्यो वा चितवनमा लगेर पनि उनको राम्रो उपचार हुन सक्थ्यो, तर त्यो क्रूर कठोर हृदयहीन अमानवीय त्यो डोजरको ड्राइभरले एकदमै दुष्टमती भयो र उसले वास्तवमा भन्यो भने तपाईँ सोच्नै सक्नुहुन्न अत्यन्तै क्रूर तरिकाले हृदयहीन तरिकाले उनलाई उचालेर लगेर डोजरबाटै लगेर अनि एउटा खाल्डो खनेर पुर्यो। जिउँदै छटपटाइरहेकी थिइन् ती चेली, पानी पानी भनिरहेकी रहेछन्, कसले दिने पानी। त्यो दृश्य ठ्याक्कै आरुघाटबाट सल्यानटारतिर आइरहेको धादिङ आइरहेको बसका यात्रुहरूले देखिसकेपछि बचाओ बचाओ त्यहाँ एउटा महिलालाई पुरिँदैछ भनेर उनीहरूले हल्ला गरेपछि त्यो जो डोजरको ड्राइभर थियो अथवा त्यसमा अपरेटर पनि भनिन्छ, ड्राइभर भन्दा पनि डोजरको अपरेटर भनिन्छ, त्यो अपरेटर जसको नाम भीम बहादुर बुढाथोकी हो ऊ कुले लाम ठोकेछ। त्यसपछि घटनाक्रम सुरु हुन्छ र त्यहाँ के भइदियो भने वास्तवमा त्यो पछि पुरेको अवस्थामा मजदुरहरूले उद्धार गरे, उद्धार त के भनौँ मृत लास उत्खनन गरे। हेर्दाखेरि के देखिन्थ्यो भने शरीरमा ठुलो घाउ लागेको घोप्टो पारेर पुरिएको रहेछ, पुर्दासम्म उनी जीवितै भएको कुरा प्रमाणित भएको छ। र त्यसपछि त्यो कहाँ गयो कहाँ गयो त्यो डोजरको अपरेटर भन्ने अहिले खोजी चलिरहेको छ र अहिले धादिङका एसपी जसको नाम महेन्द्र खड्का हो, महेन्द्र खड्काले के भनिरहनु भएको छ हामी खोजिरहेका छौँ खोजिरहेका छौँ, हामी फेला पर्न सकेको छैन, कहाँ गयो धुई पत्ताउ खोजेका छौँ भनेको छ। के नारायणी नदीको पिद मुनि गएर ऊ लुक्यो वा सगरमाथाको त्यो फेदीमा गएर लुकेको छ अथवा यो देशबाटै डाँडा काटिसक्यो? खोज्नु पर्यो तिन तिन र 14 भुवन कुन लोकमा ऊ लुकेको छ, अब कुनै अर्को ग्रहमा त गएको छैन। त्यस कारणले गर्दाखेरि हत्यारा अपराधी जो हो उसलाई चारैतिरबाट खोजेर भने पनि आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जता ततै। म पुण्य गौतमले धादिङ घटनाको साङ्गो पाङ्गो यथार्थ विवरण राम्रोसँग बुझेको छु र धादिङ जिल्लाको सल्यानटार स्थित कुनै ठाउँमा यो गम्भीर दुर्घटना भएको छ। डोजर चालकलाई अपरेटर भनिन्छ, ड्राइभर भनिँदैन पाए, तर यहाँ ड्राइभर भनिएको छ। त्यो डोजरको अपरेटर तपाईँलाई थाहा छ जसको नाम हो भीम बहादुर बुढाथोकी, उनले 45 वर्षीय सरस्वती कुमारलाई ठक्कर दिएर ठहरै पार्नु अगाडि वास्तवमा उनी मरिसकेकी थिइनन्, पानी पानी भनेर छटपटाइरहेको अवस्था थियो, जीवनको भिख मागिरहेकी थिइन्, बाँच्नको निम्ति सङ्घर्ष गरिरहेकी थिइन्, रक्त पछ्योल भएकी थिइन्। त्यस्तो माहौलमा जब त्यहाँ हार गुहार लगाइयो गोर्खाको आरुघाटबाट सल्यानटारतर्फ आइरहेका यात्रुहरूले बसबाट देखे बचाऊ बचाऊ, त्यहाँ एउटा
वितण्डा भइरहेको छ, ज्यान मारा काम भइरहेको छ, ज्यान माराले त्यहाँ ज्यान मार्ने काम गरेको छ, जिउँदै मान्छेलाई पुरेको छ, बचाउनु पर्यो भनेर जब हल्ला खल्ला गरिसकेपछि भीमबहादुर कता हो कता सुई कुच्छा कुले लाम ठोकेको अवस्था छ। र त्यसपछिको अवस्था म तपाईँलाई भन्न चाहन्छु कि त्यहाँको एसपी महेन्द्र खड्काले स्पष्ट रूपमा, महेन्द्र खड्का त्यहाँको एसपी हुनुहुन्छ यो कुरा तपाईँलाई थाहा छ, महेन्द्र खड्काले मैले यहाँ एकदमै नितान्त सुरुवात मात्रै गरेको छु, याद गर्नु होला घटनाक्रमको। महेन्द्र खड्काले के भनिरहेका छन् भने हामी जसरी पनि आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जुन सुकै भूमण्डलमा बसेको भए पनि, जुन सुकै गोलार्धको कुनामा बसेको भए पनि हामी पत्ता लगाएर छोड्छौँ, अपराधीको पहिचान गरिसकेका छौँ भन्नुभएको छ। तर एसपी साहब, आइजी साहब, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, आज देशमा एउटा चेली, यो देशको होनहार चेलीलाई जिउँदै पुरिएको छ, डोजरले ठक्कर दिइसकेपछि निर्दयतापूर्वक निर्ममतापूर्वक खाल्डोमा हालिएको छ, यो कुरा तपाईँ हामीलाई थाहा छ। र ती चेली जस्ता घोप्टो पारेर त्यहाँ पुरिएको रहेछ, जिउभरि निलडाम घाउहरू छन् ती चेलीलाई, जसले त्यसरी निर्दयतापूर्वक क्रूर भएर अमानवीय भएर हृदयहीन भएर हत्या गरेको छ, त्यो कम्पनी, त्यो कन्स्ट्रक्सन कम्पनीको नाम के हो, त्यो कन्स्ट्रक्सन कम्पनीको मालिक को हो, र डोजरको चालकको त पहिचान भइसकेको छ, उनको नाम भीमबहादुर बुढा थोकी, कहाँ गए उनी, नारायणीको पीठ मुनि लुकेर बसेका छन्, गोताखोर लगाएर खोज्नु पर्यो कि वायुमण्डलमा छिपेका छन् त्यहाँ पनि खोज्नु पर्यो, आकाश पताल धुई पताल तिन तिर्लो चौध भुवन यत्र तत्र सर्वत्र कता कता खोज्ने हो, राज्य संयन्त्र प्रयोग हुनु पर्यो, र चारैतिरबाट खोजेर भने पनि अपराधीको कठालो कानुनको लामो हातले कराप झ्याप बनाएर कडा से कडा सजाय दिनुको कुनै पनि विकल्प छैन। जस्तो भनौँ न, यतिखेर हामीले हेर्दै जाँदा सडकमा चलिरहेका टिप्पर र एउटा विकासको लागि अगाडि लागिरहेका डोजरहरूका चालकहरू चाहिँ अलिकति सक्षम नभएको, भर्खरका केटाकेटीहरूले हाकेको देखिन्छ भन्ने जनगुनासोहरू धेरै आएका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एउटा कुरो मलाई आज पनि सम्झना छ, 2045 सालमा डोजर आउँदाखेरि उहिले हेलिकप्टर आएको भन्दा बढी चर्चा भएको थियो हाम्रो गाउँमा, भनिन्थ्यो 20 वर्षसम्म नाइट बसमा एउटा केही रौँ पनि छिसिक्क नकुल्चिकन, कुनै मृग पनि नकुल्चिकन, एकदम सही सलामत गाडी हाकेको फर्स्ट क्लास घिउ जस्तो अपरेटर छ भनेर भनिन्थ्यो, कति राम्रो सर्भिस हुन्थ्यो। अहिले त माइक्रोबसका ड्राइभरहरू पनि दुई महिनापछि म त अहिले एक्स्ट्राभेटर डोजर हाँक्दैछु भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो हरेक ठाउँमा कच्चा, एउटा कुरा तपाईँलाई थाहा छ नि, याद गर्नु होला कि कच्चा ड्राइभरको हातमा जब स्टेरिङ हुन्छ नि त्यहाँ दुर्घटना अवश्यम्भावी हुन्छ, जबकि विकास निर्माणको प्रतीक हो नि डोजर स्क्याभेटर भनेको, त्यसको चालक नै त्यति घातक भइसकेपछि, जबकि डोजर भनेको एउटा खतरनाक चिज पनि हो, त्यसको दुरुपयोग भयो भने त्यो असाध्यै गरम हुन्छ, एक प्रकारले त्यो मोन्स्टार जस्तो हुन्छ, निर्दयी पनि हुन्छ, र त्यसले ठक्कर मात्रै दियो भने पनि मान्छे पानी पिउन पाउँदैन, तर यहाँ त गिटी गिटी सास रहेछ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, कहाँ छ त्यो त्यो डोजरको चालक खोजेर ल्याउनु पर्यो, राज्य प्रशासन किन मौन बसिरहेको छ, कहाँ छ त्यो? आज पनि कोटेश्वरमा यस्तै प्रकृतिको हिजो घटना घटेको छ, त्यसको पक्षमा हामीले बुलन्द आवाज निकालेका छौँ, र मलाई जहाँसम्म लाग्छ यहाँ कतै साँठगाँठ त छैन, मिलोमतो त छैन, रकम कलमको खेल त छैन, केसलाई रफा दफा गर्ने, अनि यो त भवितव्य हो कर्तव्य होइन भन्ने, कर्तव्य हो यो हाम्रो बासु दाल भन्ने एकजना विचार नमिले पनि एकजना पत्रकार साथी हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ बासु दाहाललाई पनि यसै गरी ठक्कर दिएर केही वर्ष अगाडि टिप्परले मारेको थियो। अनि टिप्पर अथवा एस्काभेटर डोजर भनेको के यमदूतका यन्त्रहरू हुन्, अनि त्यसका चालक के यमदूत जस्तै हुन्, यमराजका यन्त्र हुन्थे होइनन्, विकासका सम्वाहक हुन्, सडक खन्ने, विकासका पूर्वाधारहरू बनाउने काम गर्छन् तिनले, तर यहाँ सङ्घारकर्ताको रूपमा देखिएको छ। त्यस कारणले यो घटनालाई म घनघोर आलोचना गर्दै, मृतक सरस्वती कुमार जो 45 वर्षको हुनुहुन्थ्यो, अधवैंसी उमेरको हुनुहुन्थ्यो, ठ्याक्कै हाम्रै उमेर जस्तो, म 44 वर्षको भएँ, कठैबाट म अनुमान गर्छु उनको घरमा के गुज्रिरहेको होला, उनको श्रीमान यदि छन् भने के सोचिरहेका होलान्, बरा बिचरा केटाकेटीहरूको कस्तो हालत भयो होला, खनखन नगदको क्षतिपूर्ति मात्रै ठुलो कुरो होइन, कडाभन्दा कडा सजाय दिनु पर्यो, आजीवन कारावास हाल्नुपर्छ त्यस्ता मान्छेलाई, सेटिङको आधारमा छुटाउनु पाइँदैन, खबरदार।
जस्तो भनौँ न एउटा विकासको नाममा विनाश भएको जस्तो देखिन्छ। कतिपय एक ठाउँ बाटो निर्माण गर्ने काम हुन्छ, अर्काको घर लडिरहेका उदाहरणहरू धेरै छन्। यसमा ठेकदारको चाहिँ कस्तो भूमिका रहेको छ, यो केसलाई? ठेकदारलाई त के भयो, पैसा कमाउन पाए भयो, जुवाडे जस्ता डिजास्टर भइरहेको छ, नेचुरल डिजास्टर, ह्युमन डिजास्टर। तर उनीहरूलाई मतलबै छैन, यत्रो विपत्ति यत्रो आपत्तिमा पनि हामी त राज्य प्रशासनसँग टचमा छौँ, केही छैन, यातायात समिति छँदैछ, फलाना तिवाना ढिस्कानामा जान्छौँ, मजदुर सङ्गठन छ, केस रफा दफा गर्छौँ, दुई महिना बस्ने हो, मासु भात खाने हो, छुटेर आउने हो। मैले यस्ता कुरा पनि सुनेको छु, खुद म आजभन्दा धेरै वर्ष अगाडि 55 सालमा कतिपय पत्रकार मित्र त जन्मिनु पनि भएको थिएन होला, 55 सालमा हिरासतमा थुनिँदाखेरि एकजना ड्राइभर त्यहाँ ट्रकको ड्राइभर आएका रहेछन्। त्यो ट्रकको ड्राइभरले त्यतिखेर एउटा बच्चीलाई किचिक्कै किचेका रहेछन्, किची मिची पारेका रहेछन्। तर भइदियो के भने ट्रकको ड्राइभर म त कट्टु लगाएको थिएँ, हाफ कट्टु, हनुमान कट्टु भन्छन् गाउँ घरतिर। अनि म त्यतिखेर अब उखरमौलो गर्मी हुनाले भेस्ट लगाएको थिएँ। ती जो बच्चीको आमा हुनुहुन्छ उहाँले आएर मलाई थुक्क भनेर मलाई पो थुक्नु, त्यो मान्छे त उता गुडुल्किएर अभिमठे जस्तो भएर बसेको, मलाई पो हत्यारा जस्तो सम्झिएको उहाँले। त्यस्ता घटना पनि मेरो दिमागमा अहिले पनि ताजा छ, निजगढको घटना हो। त्यस कारणले गर्दाखेरि म यो पछि पनि बोल्छु यो विषयमा, यतिकै रहन्न, केही साथीहरू प्रतीक्षामा हुनुहुन्छ, म उहाँहरूलाई पनि मौका दिन्छु, म अवश्य पनि बोल्छु, आज कोटेश्वरको घटनामा पनि बोल्छु, प्रतीक्षा गर्नु साथीहरू, मैले बोलेरै छाड्छु। जस्तो यतिखेर भनौँ न त्यहाँका स्थानीयहरूले डोजरमाथि पनि आगजनी गरेका छन्, हजुर, र प्रशासनले चाहिँ आगजनी गरेकोतिर चाहिँ ध्यान अलिकति केन्द्रित गरेको छ, त्यहाँको नम्बर प्लेट छैन, हामीले समाउन सकेका छैनौँ भन्ने किसिमको तर्क राखिरहँदा अनुसन्धान फितलो हुन्छ जस्तो लाग्दैन। एउटा कुरो भनिदिउँ, डोजर चालक वा गाडी चालक बुद्धिमान पनि हुन्छन् भन्ने कुराको उदाहरण तपाईँलाई थाहा छ। नेसनल लिग फर डेमोक्रेसीको नेत्री आङ साङ सुकीले वान्स अपन अ टाइम कुनै समय आफ्नो ड्राइभरलाई अहिले राष्ट्रपति नियुक्त गरेको थिइन्, भले अहिले सेनाले त्यहाँ क्र्याबज्याप कु गरेको छ। त्यति मात्रै हो, निकोलस मडुरो जो स्वयं गाडीका चालक थिए, डोजर हो कि के गाडी आएको थिए उनले, त्यो चाहिँ मैले खुलाउन बाँकी छ। ह्युगो चावेजले उनको क्षमता देखेर उनकी परम सुन्दरी पत्नी जो एटर्नी जेनरल पनि भइन्, त्यो विभिन्न कारणले गर्दाखेरि निकोलस सार्कोजीलाई आफ्नो उत्तराधिकारी पनि घोषणा गरेका छन्, भेनेजुएलाका अहिलेका राष्ट्रपति। त्यस कारणले गर्दाखेरि चालक भन्नेमा हुन्छ, जोन मेजर कुनै समय बेलायतको प्रधानमन्त्री कन्डक्टर हुनुहुन्थ्यो, चेतना हुँदैन। हाम्रा क्षेत्र प्रताप अधिकारी पञ्चायतको उहाँले हुन त नुन खानु हो तर पनि कवि हुनुहुन्थ्यो, सहायक मन्त्री हुनुभयो, ड्राइभरको पनि लेभल हुन्छ, चेतना हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, हेर्नाका हुन्छन् ड्राइभरहरू, कोही अति मानवीय हुन्छन्, तर क्रूर ढङ्गले त्यसरी प्याक गरी गरी अथवा खाल्डो खनी खनी त्यसरी गाडेर निर्दयतापूर्वक जसरी हत्या गरिएको छ, त्यो हत्या वास्तवमा पृथ्वीमै सबैभन्दा आलोचना लायक हत्यामध्ये एक हो भनेर मैले स्पष्ट रूपमा भन्न चाहन्छु। महेन्द्र सर, एसपी साहब, फाइललाई रफा दफा नगर्नुहोस्, घटनाको साङ्गो पाङ्गो दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। न्यायाधीश महोदय, अब तपाईँका मुद्दा जाँदैछ, दायाँ बायाँ गर्नुभयो भने हाम्रो टोली आउँछ त्यहाँ तपाईँलाई खबरदारी गर्नको निम्ति। हस्, समय समाप्त गरेर तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, यति संवेदनशील मानवीय विषयमा तपाईँले बातचित गर्ने अवसर जुटाउनु भयो। सायद हामीले 10 मिनट बोल्यौँ कि 9 मिनट बोल्यौँ मलाई सूचना दिनुहोस्, यदि 10 मिनट पुगेको छैन भने मैले दुईवटा कुरा भन्न पाऊँ। 10 मिनट नपुगेको कुरा त राख्नु न। ठिक छ, कति मिनट पुग्यो? आज देशका डाँडा पाखामा नाङ्गा डाँडामा डोजर गुटुटु कुदेको छ, टाढाबाट हेर्दा अभिबठे जस्तो देखिन्छ स्क्याभेटर। त्यस कारणले गर्दाखेरि म यति कुरा तपाईँलाई भन्न चाहन्छु, त्यो बकुल्लो जस्तो स्क्याभेटरले प्राकृतिक विपत्ति पनि निम्ताएको छ। हामीलाई सडक मात्रै ठुलो कुरो होइन, स्क्याभेटर डोजरहरू चलुन्, तर जैविक पर्यावरणको रक्षा हुनु पऱ्यो, इकोलोजिकल ब्यालेन्स हुनु पऱ्यो। र अहिले पहाडहरू, यो 72 भूकम्पले पहाडलाई कमजोर बनाएको छ, त्यही पहाडमा नाङ्गो नाच गरेर कतिपय ठाउँमा हो सडक चाहिन्छ, विकास हुनुपर्छ, विस्तार हुनुपर्छ सडकको, तर त्यसको नाउँमा गाउँ खलबलाउने गरी हाकार आतङ्क मचाउने गरी उनीहरूलाई त के छ र डोजर जति चला त्यति नाफा हुँदो रहेछ। यो स्थानीय सरकारलाई पनि म भन्न चाहन्छु, कोही मित्र मेरो फ्यान पनि हुनुहोला, हाम्रा दर्शक पनि हुनुहोला, होइन पुण्य गौतमजीले के भनेको भन्नुहोला, सायद यस्तै यस्तै चक्की गरेको तरक्की गरेर प्रगति गरेर भुँडी पनि ठुलै हालेको पहिला
दामसो जीव गरेको एकजना कातिरेका वडाध्यक्ष हो कि नगरपालिकाका प्रमुख हुन् कि गाविसका गाउँपालिकाका प्रमुखले मेरो नामै अर्को बनाएर मलाई गाली गलौज गर्नुभएछ। उहाँ को हो? उहाँको तिन पुस्ते पनि मैले जुटाउनु छ, चिन्नुहुन्छ भने भन्नु होला। यदु गौतम भनेर मलाई दुर्नाम भन्नुभएको छ। कसैलाई एनिबडी एल्स कसैलाई उहाँको नाम थाहा छ? एउटा टिकटकमा भिडियो भाइरल भएको छ, उहाँले यो हेर्नुहुन्छ भने म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईँका पनि त्यस्ता डोजरहरू अराजक ढङ्गले कुदेका छन् भने कतै तपाईँकै गाउँपालिकामा त कुदेको होइन त्यो। मलाई जवाब चाहिएको छ र तपाईँसँग म आँखामा आँखा जुदाएर डिबेट गर्न चाहन्छु। तपाईँ कहाँको माइकल हाल हो? अर्काको विषयमा गाली गलौज गर्न तपाईँ लाज लाग्दैन? तपाईँमा नैतिकता छैन? तपाईँ के को जनप्रतिनिधि? तपाईँ कुन पार्टीको? तपाईँ राप्रपा हो भने हो भन्नुहोस्, कि नेकपा हो? नेकपा जस्तो त लागेन, कि नेपाल विद्यार्थी सङ्घको बिग्रिएको छौडा हो? तपाईँ जवाब दिनुहोस्। यति भनिसकेपछि मैले आफ्नो बाणी बन्द गरेँ र म यति कुरा भन्न चाहन्छु कि सरस्वती कुमाललाई न्याय चाहिएको छ। सरस्वती कुमारको जीवन त फर्केर आउँदैन, उनलाई न्याय चाहिएको छ भनेको मतलब उनको परिवारलाई उचित क्षतिपूर्ति पनि दिनु पर्यो। अपराधीहरू जहाँ भए पनि आजीवन कारावास ठोक्नु पर्यो। र एसपी महेन्द्र खड्कालाई पनि म भन्न चाहन्छु, आइजीको सपना देखिरहनु भएको छ, तर केसलाई राम्रोसँग अध्ययन गर्नु होला। म यति कुरा तपाईँलाई भन्न चाहन्छु। र कोटेश्वरमा जसरी अन्जु दाहाललाई त्यसै गरी सुमो ब्याग गर्न हत्या गरिएको छ, कोटेश्वर बहुमुखी क्याम्पसकी छात्रा उनको पनि म कुमाल र उनको हार्दिक श्रद्धाञ्जली, उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, आवश्यक पर्यो भने गुटुटु धादिङ पनि जाने हो तयार? तपाईँहरू धन्यवाद।